सवाल रहेको छ, योग ध्यान साधना सिकाउने गुरुकुल तथा व्यावसायिक संस्थाहरूबारे किन र कस्ता सचेतताहरू अपनाउने? हरिओम, धन्यवाद। अत्यन्तै सान्दर्भिक सवाल हो यो वर्तमान परिप्रेक्ष्यमा, खास गरी जो योग साधनाका व्यवहारिक तथा सैद्धान्तिक ज्ञानहरू लिएर आफ्नो जीवनमा सांसारिक र पारमार्थिक दुवै विकास गर्न चाहनुहुन्छ उहाँहरूका लागि यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। हामी यो विषयभित्र छिरौँ। वर्तमान समयमा योग ध्यान साधना व्यावसायीकरण भएको छ र यसका आफ्नै प्रकारका सबल र दुर्बल तथा सकारात्मक र नकारात्मक पक्षहरू रहेका छन्। केही नहुनुभन्दा केही हुनु पक्कै पनि राम्रो कुरा हो, तर पूर्ण नहुनु यसको दुर्बल पक्ष हो। गुरुकुलमा योग ध्यान साधनाका सैद्धान्तिक तथा व्यावहारिक ज्ञान विज्ञानका विषयहरू गहन रूपमा पूर्णताका साथ प्रदान गर्ने गरिन्छ, तर योग ध्यानका व्यावसायिक संस्थाहरूमा योग ध्यान साधनाका आवश्यक परेका ज्ञान विज्ञानका विषयहरू मात्र सामान्य तथा आधा अधुरो रूपमा प्रदान गर्ने गरिन्छ र सेवा लिनेहरूको आफ्नो सुविधा तथा सहजता अनुसार के कस्ता ज्ञान विज्ञान प्रदान गर्ने भनेर निर्णय गर्ने गरिन्छ। यसकारण आफ्नो जीवनको उद्देश्य अनुसार योग ध्यान साधनाका गहन ज्ञान विज्ञान सद्गुरु तथा सिद्ध गुरुद्वारा सञ्चालित मात्र सेवाको उद्देश्य भएका गैर नाफामूलक गुरुकुलहरूबाट हासिल गर्ने कि योग ध्यानका अनुभवी प्रशिक्षकहरूबाट सञ्चालित योग ध्यानका व्यावसायिक संस्थाहरूबाट काम चलाउ ज्ञान विज्ञान मात्र हासिल गर्ने भन्ने निर्णय आफैले बडो बुद्धिमत्तापूर्वक गर्नुपर्दछ। यो सत्य हो। पूर्वीय सनातन अध्यात्मको प्रमुख तथा अत्यन्तै महत्त्वपूर्ण विषय योग ध्यान साधनाको विश्वव्यापीकरण भएसँगै हिजो आज योग ध्यान साधनाका ज्ञान विज्ञानका विषयहरूको विश्वव्यापी रूपमै व्यापक व्यवसायीकरण भएको छ र यससँगै यस क्षेत्रमा अनेक प्रकारका विकृति तथा अनियमितता र असन्तुलनताहरू पनि देखिन थालेका छन्। कतिपय स्थानहरूमा त पर्याप्त सजगता बिना असन्तुलित तथा अव्यवस्थित ढङ्गले सनातन योग विज्ञानका सैद्धान्तिक तथा व्यावहारिक ज्ञान विज्ञानका विषयहरूलाई अविवेकशील भएर निर्ममतापूर्वक तोडमरोड गरेर व्यवसायीकरण गरी कमाउने निकृष्ट व्यवसाय तथा ठगीको धन्दा समेत बनाइएको छ। यसकारण हरेक व्यक्ति स्वयंले बडो बुद्धिमत्तापूर्वक योग ध्यान साधनाका ज्ञान विज्ञानका विषयहरू हासिल गर्ने स्रोतहरूको छनौट गर्नुपर्दछ। अर्थात् गुरुकुल कि व्यावसायिक संस्था कुन रोज्ने आफ्नो आरोग्यता र समग्र विकासका लागि। योग ध्यान साधनाका कतिपय व्यावसायिक सञ्चालकहरूमा अनिवार्य रूपमा हुनुपर्ने योग ध्यान तथा योगिक साधनाका न्यूनतम सैद्धान्तिक तथा व्यावहारिक बुझाइ समेत स्पष्ट नभएको हुँदा योग ध्यान साधनाका सनातन मूल्य मान्यताहरूलाई आफ्नो सुविधा र सहजता अनुकूल हुने गरी तोडमरोड गरेका कारण यसको प्रभावहीनता बढेको छ र केही अवस्थाहरूमा त योग ध्यान तथा यौगिक साधनाको नकारात्मक प्रभाव समेत देखिएको छ। सही विधि तथा पद्धतिहरूलाई प्रक्रियागत रूपमा अनुसरण नगरिएका तथा नगराइएका कारण, जबकि योग ध्यान तथा यौगिक साधनाका प्रयोगात्मक अभ्यासहरू पूर्णतः वैज्ञानिकतामा आधारित प्रक्रिया विधि तथा पद्धतिहरू भएकोले सामान्य तथा विशेष अवस्थामा पनि योग ध्यान साधनाका कुनै पनि प्रकारका नकारात्मक प्रभावहरू हुँदैनन्। योग ध्यान साधना प्रक्रिया विधि पद्धतिहरूलाई सही ढङ्गले अनुसरण गरिएन भने यसले साधकको शारीरिक मानसिक भावनात्मक बौद्धिक आत्मिक अर्थात् चेतनात्मक तहमा नकारात्मक प्रभाव पार्न सक्दछ। हुनुपर्ने उपलब्धि तथा विकासहरू नहुन तथा कम हुन सक्दछन्। अध्यात्म साधनाको नाममा हिजो आज विश्वव्यापी रूपमा योग ध्यान साधनाको बजार तथा व्यापार मेला लागेको छ। कुनै व्यवसायीले डिस्को मेडिटेसन, कुनैले डान्स मेडिटेसन, कुनैले ब्रिदिङ मेडिटेसन गराइरहेका छन्। ब्रिदिङ मेडिटेसन सबैभन्दा बढी गराउँदै आइरहेको पाइन्छ वर्तमान समयमा।
ब्रिदिङ मेडिटेसन तथा श्वास प्रश्वासको आयाम मिलाउने प्राणायाम साधनाको एक अंश मात्र हो। आफ्नो श्वास प्रश्वासभित्र बाहिर आएको र गएको हेरिरहनु मात्र हो। प्राणायाम मात्रको साधनाले पनि साधकको जीवनमा सात्विकता बढाउन र सकारात्मकता आउँछ। शरीर, मन, भाव, बुद्धि, आत्मा अर्थात् चेतनाको तहमा केही मात्रामा विकास ल्याउँछ। तनाव, चिन्ता दूर हुन्छन्। शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक लाभ तथा उपलब्धिहरू पनि हासिल हुन्छन् केही हदसम्म। लामो समयदेखि दुःख दिइरहेका धेरै प्रकारका शारीरिक तथा मानसिक अस्वस्थता तथा समस्याहरूको उपचार तथा समाधान पनि हुन्छ र दुःख पीडाहरूबाट मुक्ति पनि मिल्छ। प्राणायाम साधनाका सकारात्मक प्रभावहरूका कारण मनुष्यको शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक अवस्थाहरूमा सुधार तथा प्रगतिहरू आउँछन् र जीवन सन्तुलित तथा व्यवस्थित हुन थाल्छ। किनकि सनातन योग विज्ञानका अनुसार मनुष्यको श्वास प्रश्वास नै उसको सबैभन्दा नजिकको चिकित्सक हो, औषधि तथा औषधि उत्पादन गर्ने कारखाना हो, शरीरका सबै आयामहरू सही ढङ्गले व्यवस्थापन गर्ने मूल ऊर्जा हो, सही योजनाकार हो तथा उत्कृष्ट व्यवस्थापक हो श्वास प्रश्वास। ब्रिदिङ मेडिटेसन तथा श्वास प्रश्वासको आयाम मिलाउने प्राणायाम साधनामा आधारित ध्यान साधना सिकाउने अधिकांश व्यावसायिक संस्थाहरूलाई हेर्दा जतिले पनि योग ध्यानको व्यवसाय गरिरहेका छन् संसारभरि ती केवल प्राणायाम साधना तथा ब्रिदिङ एक्सर्साइज मात्र हुन्। श्वासभित्र आयो सकारात्मकतामा वृद्धि भयो र श्वास बाहिर गयो नकारात्मकतामा कमी आयो। अर्थात् श्वासभित्र आयो स्वास्थ्य हासिल भयो, श्वास बाहिर गयो विकार विसर्जन भयो। केवल यही लयमा मात्र आधारित छन् र यति मात्रको अभ्यासबाट आत्मा अर्थात् चेतनामा खासै प्रगति तथा पारमार्थिक तथा आध्यात्मिक जीवनमा विकास आउन सक्दैन। प्राणायाम योग विज्ञानको एक अंश मात्र हो। अनुमानित ईसापूर्व 200 महर्षि पतञ्जलिले योगका सबै प्रकारहरूलाई एक सूत्रमा बाँध्ने सुधारात्मक उद्देश्यले सङ्कलन तथा प्रतिपादन गर्नुभएको योग दर्शनको एक महत्त्वपूर्ण कडी पतञ्जलि योग सूत्र अर्थात् अष्टाङ्ग योगका 8 अङ्ग यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधिमध्ये चौथो अङ्ग हो प्राणायाम। तर ध्यान भनेको अष्टाङ्ग योगका क्रमशः अगाडिका 6वटा अङ्गहरूलाई आफ्नो दैनिक जीवनमा निष्ठापूर्वक अनुसरण गरेपछि अन्तिममा हासिल हुने विशेष प्रकारको गहन अवस्था तथा राजयोगको प्रारम्भिक चरण हो ध्यान। ध्यानको गहन अवस्थामा समाधि घटित हुन्छ जसलाई योग विज्ञानले राजयोगको रूपमा परिभाषित गरेको छ र योग ध्यान साधनाबाट प्राप्त हुने उच्चतम बिन्दु समाधिलाई नै मान्ने गरिन्छ। समाधिका विभिन्न प्रकार र तहहरू रहेका छन् प्रगतिको आधारमा। केवल एउटा अङ्ग प्राणायाम मात्रको अनुसरण तथा प्रयोगात्मक अभ्यास गरेर अगाडि बढियो भने सांसारिक जीवनमा केही सकारात्मक उपलब्धिहरू त हासिल हुन्छन्, तर आध्यात्मिक जागरण तथा पारमार्थिक जीवनको विकासका लागि आवश्यक पृष्ठभूमि तयार हुन सक्दैन। यो विशेष अवस्थाको पूरा लाभ मिल्न सक्दैन र जीवनका सबै आयामहरूमा समान प्रकारले प्रगति तथा विकास आउँदैन। किनकि प्राणायाम मात्रको प्रयोगात्मक अभ्यास गर्दा योग विज्ञानका अत्यन्तै महत्त्वपूर्ण पाटो सैद्धान्तिक र व्यवहारिक ज्ञान विज्ञानका नजानी नहुने र जीवनमा अनुसरण नगरी नहुने अरू महत्त्वपूर्ण विषयहरू छुट्छन्। हिजो आज सिकाइने आधुनिक योग ध्यान साधनाका व्यवसायहरूमा योगासन तथा शारीरिक व्यायामका नाममा एरोबिक गराउने गरिन्छ। सनातन योगासनको नयाँ भर्सन र अझ बढी प्रभावकारी रहेको झुठो प्रलोभन दिएर। तर
एरोबिकले योगासनले दिने जस्तो पूर्ण लाभ दिँदैन र शरीर तथा स्वास्थ्यका सबै आयामहरू शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक शरीर तथा स्वास्थ्यमा खासै प्रगति आउँदैन, किनकि एरोबिक तथा केही आधुनिक योगासनका कक्षाहरूमा योगासनका केही सजिला र आकर्षक विधिहरूलाई मात्र समावेश गरेर व्यवसायीकरण गरिएको छ, सिर्फ बजार बढाउने उद्देश्यले। योगासनका अत्यन्तै महत्त्वपूर्ण, प्रभावकारी, परिणाममुखी तथा अत्यन्तै राम्रा उपलब्धिहरू प्रदान गर्ने अत्यावश्यक केही मुस्किल आसनहरूलाई समावेश गरिएका छैनन् तथा आफ्नो लिस्टमा राखेका छैनन् र यदि छन् भने पनि योग विज्ञानको नियम विपरीत तोडमरोड गरेर आफू खुसी समावेश गरेका छन्। यसो गर्दा यौगिक साधनाबाट जति लाभ मिल्नुपर्ने हो तथा जति लाभ लिन सकिन्थ्यो त्यति लिन सकिँदैन। साधकमा धारणा तथा ध्यानको गहिराई आउन सक्दैन र उसका उपलब्धिहरू अत्यन्तै सीमित सांसारिक प्रगतिहरूमा मात्र सीमित रहन्छन् तथा अड्किरहन्छन् र मनुष्यको पारमार्थिक तथा आध्यात्मिक जीवनमा उल्लेख्य मद्दत मिल्न सक्दैन। सहभागीहरूको प्रत्यक्ष अनुभव अनुसार एरोबिक मात्र एकहोरो गराउँदा र एरोबिकका आसनहरूसँग श्वास प्रश्वासको लय नमिलाइकन गर्दा यसका थुप्रै नकारात्मक प्रभावहरू पनि देखिएका छन्। विशेष गरिकन शारीरिक तथा स्थूल शरीरका कोशिका, मांसपेशी, हाड, जोड्नी, नसा तथा ग्रन्थि र ग्रन्थिका रसायन तथा हर्मोनहरूको उत्पादनमा र सन्तुलनमा असन्तुलनताहरू देखिएको पाइएका छन्, जबकि सही प्रक्रिया तथा विधिहरू अन्तर्गत रहेर गरिने योगासनका प्रयोगात्मक अभ्यासहरूबाट सकारात्मक लाभहरू मात्र हासिल भएको पनि सहभागीहरूकै प्रत्यक्ष तथा प्रामाणिक अनुभवहरू रहेका छन्। व्यावसायिक ध्यान साधना सिकाउने संस्थाहरूले एरोबिक गराइसकेपछि श्वास प्रश्वासभित्र आएको र बाहिर गएको हेर्ने सामान्य विधि गराउँछन् र आफैले परिभाषा गरे अनुसारको ध्यानको अभ्यास पुरा गराउँछन्। साधनामा सहभागीहरूलाई धारणा, ध्यान, समाधिसम्म जाने तथा लाने विधिसम्म पुर्याउँदैनन् र साधकमा वास्तविक ध्यानको गहिराई तथा विशेष अवस्था घटित हुनै सक्दैन। यो अवस्था कहिले पनि उनीहरूको जीवनमा आउँदैन। योग ध्यानका व्यावसायिक संस्थाहरूले प्रदान गर्ने यौगिक साधनाको सेवामा सन्तुलित तथा व्यवस्थित ढङ्गले जीवनका सबै आयामहरूको विकास गर्न मार्गनिर्देश गर्ने तथा मानव जीवनको अनुशासन, नैतिकता, कर्तव्यपरायणता, मूल्य मान्यता सिकाउने यम, नियम, प्रत्याहारका सैद्धान्तिक ज्ञान विज्ञानका विषयहरूको पाटो छुट्ने हुनाले मनुष्यको जीवनमा चाहे अनुरूपको सांसारिक तथा पारमार्थिक विकास हासिल हुन सक्दैन। साथै योग विज्ञानको अर्को अत्यन्तै महत्त्वपूर्ण व्यावहारिक तथा विशेष प्रकारले शरीर तन्काउने प्रयोगात्मक विषय योगासन पनि छुट्छ, जसले शरीरका बाहिरी तथा आन्तरिक अङ्गहरू र शरीरका महत्त्वपूर्ण क्रिया, प्रक्रिया, तन्त्र तथा प्रणालीहरूलाई हर प्रकारले स्वस्थ, शुद्ध, चुस्त, सक्रिय, सन्तुलित तथा व्यवस्थित राख्न मद्दत गर्दछ। एकाग्रताको अभ्यास गरिने धारणाको साधना पनि छुट्छ, जसले मनुष्यको मनका सोच, विचार, भावका भावनात्मक संवेगहरूलाई सन्तुलित, एकाग्र, शान्त तथा व्यवस्थित राख्न मद्दत गर्दछ। योग विज्ञानका यम, नियम, आसन, प्रत्याहार, धारणाको साधनाबाट हासिल गरिने महत्त्वपूर्ण उपलब्धिहरूको अभावका कारण केवल शारीरिक व्यायाम र प्राणायाम मात्रको साधनाले ध्यान तथा समाधि साधनाको गहिराई भेट्न सकिँदैन। ध्यान तथा समाधिको गहिराई भेट्न र यसका सबै प्रकारका सांसारिक तथा पारमार्थिक लाभहरू हासिल गर्न पतञ्जलि अष्टाङ्ग योगका 8वटै अङ्गका
पूर्णतः वैज्ञानिकतामा आधारित प्रक्रिया, विधि तथा पद्धतिहरूलाई दैनिक जीवनमा निष्ठापूर्वक अनुसरण गर्नुपर्दछ र यस प्रकारको योगिक साधनाको पूर्ण ज्ञान केवल गुरुकुलबाट मात्र प्राप्त हुन सक्दछ। यसकारण आफ्नो जीवनमा सांसारिक विकासको साथसाथ पारमार्थिक विकास पनि गर्न चाहने व्यक्तिहरूको रोजाइ गुरुकुल नै हुनु अति आवश्यक हुन्छ। योग ध्यानका साधना केन्द्रहरू, खास गरी योग ध्यानशाला, योग ध्यानका प्रयोगशाला, गुरुकुल तथा योगपीठहरूले नियमपूर्वक योग विज्ञान तथा पतञ्जलि अष्टाङ्ग योगका सबै अङ्गहरूको निष्ठापूर्वक अनुसरण गर्दै सैद्धान्तिक तथा व्यावहारिक ज्ञान विज्ञानका विषयहरूको प्रयोगात्मक अभ्यास गराउँदै तथा सिकाउँदै आएका हुनाले साधकको सांसारिक तथा पारमार्थिक दुवै जीवनमा उल्लेख्य प्रगति हासिल भएका थुप्रै उदाहरणहरू यी संस्थाहरूमा सहभागी भएर योग ध्यान साधना पुरा गरेका सहभागीहरूको प्रत्यक्ष तथा प्रामाणिक अनुभवहरू सुन्न पाइन्छन्। किनकि गुरुकुलहरूले ज्ञानको व्यवसाय गर्नु हुँदैन, मनुष्यले हरेक कर्महरू निस्वार्थ भएर सेवाभाव राखेर गर्नुपर्दछ भन्ने सनातन अध्यात्म दर्शन तथा सनातन धर्म विज्ञानको मूल मर्मलाई आत्मसात गरेका हुन्छन् र उनीहरूले यही भावमा दिनरात निरन्तर अध्यात्म क्षेत्र र अध्यात्म मुमुक्षुहरूको सेवा गर्दै आइरहेका हुन्छन्। गुरुकुलहरूको भित्री मनोकांक्षा एकमात्र ध्यान रहेको हुन्छ कि कसरी अध्यात्म मुमुक्षु तथा सेवाग्राहीहरूलाई उच्चतम सेवा प्रदान गर्ने तथा जतिसक्दो बढी उनीहरूलाई लाभ पुर्याउने भन्ने भाव रहेको हुन्छ। तसर्थ गुरुकुलहरूमा आफ्नो न्यूनतम दैनिकी धान्न सामान्य खर्च उठाउनु बाहेक नाफा कमाउने उद्देश्य रहेको हुँदैन। पुर्खाको अमूल्य ज्ञानको संरक्षण गर्नु, सनातन अध्यात्म, सनातन धर्मको प्रचार प्रसार, विकास तथा प्रवर्धन गर्नु, सेवा गर्नु मूल ध्येय रहेको हुन्छ गुरुकुलहरूको। सबै योग ध्यान साधना सिकाउने योगशाला तथा गुरुकुलहरूमा सनातन योग विज्ञानका नियमहरूलाई नबिगारिकन तथा तोडमरोड नगरिकन जस्ताको तस्तै तथा बरु अझ मिलेसम्म सुधार गरेर सैद्धान्तिक तथा व्यावहारिक ज्ञान विज्ञानका विषयहरूका प्रयोगात्मक अभ्यासहरू गराइन्छन्। योग ध्यान साधना सिकाउने तथा सेवा प्रदान गर्ने व्यावसायिक संस्थाहरू प्राय होटल, रिसोर्ट, मसाज सेन्टरहरूमा आफ्ना ग्राहक तथा सेवाग्राहीहरूले उनीहरूको सुविधा र सहजता अनुकूल हुने गरी जे खोजेका छन् त्यही अनुसार सेवा उपलब्ध गराइने हुनाले एक दृष्टिकोणबाट योग ध्यानका सीमित तथा खोजी गरिएका विधिहरू मात्रको सेवा प्रदान गर्नु सही पनि हो, आरोग्य पर्यटनको विकास तथा प्रवर्धन गर्ने उद्देश्यले। किनकि जुन ग्राहकले घुमघामको क्रममा केही फरक अनुभव, सीमित परिवर्तन, आराम तथा लाभ मात्र हासिल गर्न चाहेका हुन्छन्, त्यस्ता ग्राहकहरूलाई योगशाला तथा गुरुकुलमा जसरी योग विज्ञानका सबै विधिहरू प्रक्रियाहरू सिकाउनु आवश्यक हुँदैन र सिकाएर साध्य पनि हुँदैन, उनीहरूलाई पनि यस सम्बन्धमा रुचि हुँदैन। केही नगर्नुभन्दा व्यावसायिक योग ध्यान साधना संस्थाहरू चलाउनु पनि अत्यन्तै राम्रो हो। किनकि केही नगर्नुभन्दा कम्तीमा मनुष्यको शरीरमा स्थिरता, मनमा एकाग्रता, भावनामा शान्ति, बौद्धिक विकास जस्ता लाभहरूबाट मात्र भए पनि उनीहरू लाभान्वित हुन सक्छन्। प्राय हिजो आजका अधिकांश मनुष्यहरूको मूल उद्देश्य तथा प्राथमिकता नै व्यावहारिक जीवन तथा सांसारिक आयामहरूको सही व्यवस्थापन तथा विकास गर्नु मात्र रहेको हुन्छ। उनीहरूलाई आफ्नो आन्तरिक विकास गर्ने भन्ने बारे चासो नै हुँदैन तथा कतिपयलाई त थाहा पनि हुँदैन। उनीहरूलाई मनुष्यको आध्यात्मिक विकास गर्ने अष्टाङ्ग योग विज्ञानका सबै अङ्गका वास्तविक प्रक्रिया तथा विधिहरू, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधिप्रति मतलब पनि हुँदैन।
तर जसलाई पुरै अष्टाङ्ग योगको निष्ठापूर्वक अनुसरण गरेर आफ्नो सांसारिक लगायत पारमार्थिक तथा आध्यात्मिक जीवनको विकासमा रुचि छ, त्यस्ता व्यक्तिहरू योग ध्यान साधनाका व्यावसायिक प्रयोगात्मक अभ्यासका कार्यक्रमहरूमा सहभागी हुनु उनीहरूका लागि बिल्कुल लाभकारी हुँदैन। तसर्थ यस्ता सहभागीहरूले अनिवार्य रूपमा गुरुकुलका योग ध्यान साधना सिकाइ कक्षाहरूमा सहभागी हुनुपर्दछ, जीवनको पारमार्थिक तथा आध्यात्मिक विकास गर्नका लागि र परमात्मा प्राप्ति तथा मोक्षमा उपलब्ध हुनका लागि। धन्यवाद। हरि ओम शिवोहम।